फेरि पनि क्लास गुड मर्निङ अल अफ यु है गुड मर्निङ गुड मर्निङ सर मेरो नाम चाहिँ सन्दीप ओली हाल त्रिचन्द्र मल्टिपल क्याम्पसमा जुलोजी भनेको प्राणीशास्त्र है त अध्ययनरत विद्यार्थी है त इन द टपिक पढ्नु चाहिँ सबैलाई पर्छ होइन विदेशी मान्छेलाई पनि पढाइ चाहिँ आवश्यक पर्छ होइन अघि पनि कुरा सानो त भयो होइन अब टेक्निकलको कुराले गर्दाखेरि अलिकति अगाडि पछाडि भयो होइन पढ्नु चाहिँ सबैलाई पर्छ होइन अब पढ्ने कुरा गर्नु गर्दै गर्दा चाहिँ के हुन्छ भनेपछि भविष्यमा गएर एटलिस्ट कोही डक्टर बन्ने प्लान हुन्छ कसैको इन्जिनियर बन्ने प्लान हुन्छ कोही आर्मी बन्ने प्लान हुन्छ भनेपछि कोही टिचरै बन्ने हुन्छ विदेश जाने पनि हुन्छ होइन विदेश नजाने पनि होइन होइन विदेश पनि जानु पऱ्यो कमाउनु पनि पऱ्यो नि त होइन हो कमाउनु पऱ्यो भन्नेमा चाहिँ अब सबै विदेशै जाने नेपालमा कोही पनि नबस्ने भन्ने त हुँदैन नि त होइन एटलिस्ट यहाँबाट विदेश को को जाने छ ल एकजना दुई तिन चार ल ठिक छ ल ओके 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 हो इङ्ग्लिस जानलाई पनि पढ्नुपर्छ इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो हुनुपर्छ भनेपछि पढ्नु चाहिँ हरेक फिल्डमा चाहिँ आवश्यक पर्ने रहेछ नि त त्यही भएर पढाइको रिलेटेड मात्रै आज हामी कुरा गर्दैछौँ है त पढाइमा पनि अब एसिसी पछाडि यहाँ वार्ड आफ्टर एसिई अथवा क्लास टेन भनेर भने तापनि यो चाहिँ अब फ्युचर प्लान गरेर चाहिँ प्लस टू लेभल ब्याचलर लेभल मास्टर डिग्री सबैसम्म पनि यो काम लागिरहने कुरा हो कि एटलिस्ट अहिले तिमीहरूले ल म डक्टर बन्छु भनेर चाहना गऱ्यो भने चाहिँ के पढ्नु पऱ्यो साइन्स पढ्नु पऱ्यो साइन्स कति प्लस टूसम्म मात्रै पढेर डक्टर भइन्छ कतिसम्म पढ्नु पऱ्यो ब्याचलर गरे भयो मैले निरन्तर निरन्तर पढिरहनु पऱ्यो होइन जीवन छँदासम्म बाँचुन्जेलसम्म अपडेट भइरहनु पऱ्यो नि त साइन्स एन्ड टेक्नोलोजी रेगुलर अपडेट भइरहन्छ होइन ओके त्यसैले आज हामी पढाइको रिलेटेड अहिले भनेको यो बेस लाइनको मात्रै हामीले कुरा गर्दैछौँ है त कतिपय चाहिँ कोही हुन्छ म वन्य जन्तुतिर म आरक्षणतिर म रुचि हुन्छ कसैलाई तर के पढ्ने भन्ने थाहा हुँदैन नि त होइन कसैलाई अब औषधि बेच्नेतिर पढ्ने रुचि हुन्छ होइन बिरामी आउँछ म चाहिँ सबै लगाएर औषधि लेखेर अनि सबैले औषधि दिनु पाए कस्तो हुन्थ्यो मजा हुन्थ्यो मलाई चाहिँ त्यो भन्न बहुत मन छ भन्ने हुन्छ होइन तर के पढेर औषधि बेच्ने भइन्छ होइन अथवा डक्टर के भएर भइन्छ फरेस्टर के भएर के पढेर भनिन्छ भन्ने त हामीले सबैलाई थाहा हुँदैन नि बस त्यतिको बेसिक सानो क्लास लिँदै हो मैले मलाई पनि धेरै थाहा हुँदैन म पनि कुनै खतरा प्रोफेसर लेभलको त होइन बस जति आउँछ त्यति कुरा सेयर मात्रै गरिदिएको है त बुझ्यौ नि ल अब इन्टु द टपिकमा चाहिँ अब वाट आफ्टर क्लास टेन भन्ने छ होइन त्यसमा चाहिँ मैले चाहिँ रिडिङ रिडिङ रिडिङै भन्छु है त किनभने चाहिँ पढाइ चाहिँ हरेक फिल्डमा आवश्यक नै पर्छ सामान्य मजदुरी गर्दा पनि पढे लेखेको भएपछि चाहिँ काम अलि राम्रो पाउँछ नि त होइन अथवा मजदुरी गर्दामा पनि थोरै लेखपढ अब हिसाब किताब गर्नेमा होला होइन अब माथि परेको हाइरार्की लेभलमा त माथि त छँदैछ तर सामान्यभन्दा हामीले के लेबर काम गर्ने भन्छौँ नि सबभन्दा तल पनि लेबर काम गर्नेलाई मान्छौँ नि हामीले नि त्यसमा पनि पढे लेखेको भएपछि हिसाब किताब गर्ने एकाउन्टेन्ट रूपमा त राख्यो नि त होइन त्यही भएर पढाइ हरेक फिल्डमा काम लाग्छ कि हरेक फिल्डमा त्यस पछाडि पाइन्छ अर्को लेभलको छन् अब बङ्कर भनेपछि चाहिँ अब यो क्लास टेनपछि मात्रै नभएर कि प्लस टू दिएर पनि कलेज बन्द गर्छन् होइन अब फर्दर नपढ्ने कि त्यतिकै कलेज पढ्दिन त जाने होइन एकजना त भइदिने हो बामा छन् ठिकै छ जा भने खान गइदिने हो त्यस्तो लेभलकोलाई चाहिँ बङ्करमा राखेको छु मैले है त बङ्कर भने कस्तो एउटा प्रोपर गोल नभएको आफ्नो फ्युचरमा एउटा फ्युचर गोल एचिभमेन्ट राखे हुन्छ नि त्यो गोल एचिभमेन्ट चाहिँ नबनाएको तर गइदिने हो पढिदिने होइन हुन्छ नि मन नलाग्दो बेला ठिकै छ आज यस्तो तरकारी पकाइदिनु भएको छ खाइदिन्छु भन्ने हुन्छ नि हो त्यो लेभलको चाहिँ खानेकुरा त भन्यो पढ्ने लेभलको चाहिँ अब पछि गएर जस्तो डक्टर बन्ने लक्ष्य नलिएर पढिरहेछ भने चाहिँ बङ्कर राख्यो त्यो त अब प्लस टू पछाडि त कलेज ड्रप आउट गर्छ नि होइन प्लस टूसम्म पनि किन बाबामाको पैसा खर्च गरिदिने तिन चार लाख रुपियाँ त पढाइमा त खर्च हुन्छ बरु जे भन्ने चाहिँ विदेश जानु छ भने पनि तिन चार लाख रुपियाँ लगानी गरेर विदेश जानु यो नै फेरि विदेश आयो भने होइन फेरि मैले पढो भन्न खोजेँ फेरि नेगेटिभ अर्थ नलगाउनु है त यो अनि अर्को फेरि एयरपोर्टै जाने भयो कलेज बन्द गर्ने एयरपोर्ट जाने है त त्यसैले अब के गर्ने हो खै एक दुईजनाले भने सब सुकिहाल्नु अब पढ्न त पढ्ने के पढ्ने भन्ने हुन्छ होइन के पढ्ने के गर्ने सबै त थाहा हुँदैन नि त बुझिरहेको छ होइन के पढ्ने के गर्ने भन्ने त सबैलाई त थाहा हुँदैन पढाइमा चाहिँ हाम्रो नेपालको एजुकेसन सिस्टमले चाहिँ तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छ हाम्रो एजुकेसन सिस्टम है त थाहा थियो तिमीहरूलाई थाहा थिएन नि एउटा टेक्निकल एजुकेसन भन्छ अर्को चाहिँ प्लस टू र ए लेभल भन्छ यो प्लस टू र ए लेभललाई चाहिँ मैले एउटै ब्राकेटमा राखेको छु नि त्यो चाहिँ किन राखेको भनेपछि
A-level भन्ने कुरा चाहिँ त्यति धेरै सुनिदैन के पढाइ चाहिँ हुन्छ यो चाहिँ हाम्रो प्लस 2 लेभल चाहिँ नेशनल एग्जामिनेशन बोर्ड अंडरमा पढाइ हुन्छ एनईबी भन्छौ नि एग्जाम चाहिँ पछि ठुलो भएपछि चाहिँ तिमीले एनईबी अंडरमा एग्जाम दिनुपर्छ के त्यसले चाहिँ यो A-levelको चाहिँ हाम्रो क्याम्ब्रिज युनिभर्सिटीको अंडरमा एग्जाम दिनुपर्ने हुन्छ र यिनी दुईटामा चाहिँ अब प्लस 2 भन्दाले यो 11 12 प्लस 1 प्लस 2 भनेर पढ्छौ भनेपछि A-levelमा चाहिँ तिमीले क्यास ए क्यास र A2 भनेर पढ्छौ है त त्यति फरक हो अब टेक्निकल कुरा गरौ है त प्लस 2 अलि पछि जस हामीले म्याक्सिमम सुनेकै हुन्छौ टेक्निकलको कुरा गरौ पहिला है त फर्स्टमा डिप्लोमा म त डिप्लोमा पढेर आको हैन म प्री डिप्लोमा अथवा सब ओभरसियर गरेर आको भनेर जागिर खान्छ नि सुनेछौ कसैले सुनेछ न यो भन्दा अगाडि बाटो सर्वेक्षण गरे थिए नाक जात हिँडेथे नि तिनीहरूलाई त चिन्छौ नि सबैले चिन्छौ नि हो त्यो जो मेन हेड नै कि पछाडी पछाडी जो बोगेर स्ट्यान्ड बोगेर हिँडेर आउँछ नि त्यस्तो गरेर आउँछ नि हो तिनीहरू चाहिँ डिप्लोमा अथवा प्री डिप्लोमा गरेर पढेर आएका हुन्छन् बुझ्यौ अब फेरि कुरा रह्यो पढे लेखिसकेपछि त अब हामीले जब गरेर पैसा पनि कमाउनु पर्यो नि त प्लस 2 लेभलतिर पढेर काम गर्नु पर्यो पढ्नु पर्यो होइन त्यस पछाडि एउटा सक्षम भइसकेपछि बल्ल जब पाइन्छ बुझ्यौ तर डिप्लोमा र प्री डिप्लोमा गरेपछि निश्चित कोर्स भइसकेपछि चाहिँ तिमीहरूको जब फिक्स त भन्दैन म तर गर्ने एउटा तिमीहरूले लेभलको हुन्छ बुझ्यौ फरक के भयो बुझ्यौ नि प्लस 2 गर्नु र यता डिप्लोमा प्री डिप्लोमा गर्नुमा के फरक भयो जबको जो टाइमिङ छ नि तिमीहरूले चाहिँ कोर्स भन्ने बित्तिकै यतातिर जब पायौ तर उतातिर चाहिँ टाइम लाग्छ जस्तो मैले ब्याचलर गरिरहेको छु मैले जब पाउनलाई गर्नको लागि चाहिँ मलाई चाहिँ 4-5 वर्ष 5-7 वर्ष लाग्छ हाम्रो उता विक्रान्त केसीलाई देख्नु सबैले चिन्छौ नि उसलाई पनि ऊ अहिले के गर्छ थाहा छ पढ्छ डक्टरी पढ्छ भेटनरी बङ्गलादेशमा अहिले उसले सेकेन्ड इयर हो अब सेकेन्ड इयर अब थर्ड इयर हुन्छ अहिले फाइनल इक्जाम गरेर आयो होइन अब उसलाई डक्टरी बनेर काम गर्नको लागि अझै 4-5 वर्ष लाग्छ उसलाई पनि तर यहाँ चाहिँ डिप्लोमाको कोर्स कति छ भने चाहिँ 3 इयर्सको मात्रै अनि प्री डिप्लोमा भने 15 महिना 18 महिने कोर्स भन्छ नि सुनेछौ नि त्यो गरेर जागिर पाइन्छ म त्यही पढ्छु भन्छ नि सुन त 15 महिना 18 महिनामा पढेर जागिरी खाउने पैसा खाने हुन्छन् तिनीहरू पैसा कमाउने हुन्छन् हामीहरू भनेको 5-7 वर्ष 8-10 वर्ष पढेर बन्द जब गर्ने जागिर खाने हुन्छ बुझ्यौ अब के फरक होला यिनी दुइटामा थाहा छ कि टाइमको फरक भयो अरू हो इन्कमको फरक भयो अरू लेभलको पनि फरक हुन्छ है त बुझ्यौ जस्तो कि अब डिप्लोमा प्री डिप्लोमाले पनि जस्तो अब सिभिल इन्जिनियरको अहिले पछाडि कुरा गरौँ न जस्तो कि अब सिभिल इन्जिनियर एज अ डिप्लोमा गर्नु र हाम्रो प्लस 2 लेभलबाट इन्जिनियर बनेर आउनुमा चाहिँ फरक पर्छ होइन त इन्जिनियरले धेरै पैसा खान्छ कमाउँछ होइन अब डिप्लोमा प्री डिप्लोमा गरेर चाहिँ त्यही अनुसार थोरै थोरै पैसा कमाउँछ बुझ्यौ नि अब डिप्लोमा र प्री डिप्लोमाको कुरा चाहिँ डिप्लोमा कति महिने हुन्छ हो 3 वर्ष है प्री डिप्लोमा अब यिनी दुइटामा फरक के होला त फरक हो टाइमिङ मात्रै फरक हो कोर्स चाहिँ सिमिलर त्यही नै पढाइ हुन्छ टाइम ड्युरेसन चाहिँ घटाइरहेको हुन्छ है त टेक्निकल कुरा हो यो है हामी अहिले टेक्निकलको कुरा गरेर छौँ नि अब यतातिर चाहिँ पढाइ के हुन्छ होला थाहा छ कि एउटा एग्रिकल्चरको पढाइ हुन्छ इन्जिनियरिङ हुन्छ हस्पिटालिटी एन्ड अदर्स हुन्छ रिलेटेड हस्पिटालिटी रिलेटेड अर्को चाहिँ हेल्थ एन्ड मेडिकल साइन्स हुन्छ अब फर्दर यसलाई पनि अझै इलाबोरेट गरौँ है त अब किनभने चाहिँ अब एग्रिकल्चर पढाइ हुन्छ अब हेल्थ र अब जस्तो यहाँ हस्पिटालिटी नै आउँदछ नि त्यो भने के हो त भनेर इच्छुक हुन्छ नि त मैले यसलाई फर्दर इन्क्लुड गरेको छु है त जस्तो कि हाम्रो डिप्लोमा भन्ने कोर्स हुन्छ बुझ्यौ डिप्लोमा चाहिँ एग्रिकल्चर हुन्छ प्री डिप्लोमामा पनि एग्रिकल्चर हुन्छ है त बुझाएछ कि अलिक बुझाएन है ल ठिकै छ जस यता इन्जिनियर यता त त्यति त्यही बुझौँ म भनिदिइहाल्छु फरक पर्दैन छु है एग्रिकल्चर त पढ्ने भन्छौँ हामीले होइन अब एग्रिकल्चर पढ्यो एग्रिकल्चरमा पनि थुप्रै जस्तो हाम्रो एनिमल साइन्स हुन्छ प्लान्ट साइन्स हुन्छ अर्को चाहिँ फुड एन्ड डेरी टेक्नोलोजी हुन्छ एग्रिकल्चरमा है त जस्तो एग्रिकल्चर रिलेटेड कि एनिमल साइन्स प्लान्ट साइन्स फुड एन्ड डेरी एनिमल साइन्समा के हुन्छ भनेपछि एनिमल रिलेटेडको कुराहरू पढाइन्छ तिमीलाई यदि एनिमलमा इच्छुक छ होइन एनिमल सम्बन्धी पढेर केही खतरा बन्नु छ भनेपछि चाहिँ एनिमल साइन्स पढ्न सक्छौ तिमीहरूले डिप्लोमा गरेर एग्रिकल्चर साइन्स पढ्न सक्यो 3 वर्ष पनि पढ्न सक्यो 18 महिने त यो एनिमल साइन्स रहेछ तर जे पनि गर्न सक्यो कि बुझ्यो एनिमल रिलेटेड पढ्ने अनि प्लान्ट रिलेटेड पढ्ने अर्को चाहिँ फुड एन्ड डेरी भनेको यहाँ डेरी बोल्छ नि
त्यो रिलेटेड पर्ने कि पिएसिएसमा पनि यताउता दुःख कति बढ लाग्छ बाक्लासन पनि पानी मिसाउने लेख्ने अर्को छ नि इन्जिनियरिङ कसैलाई इन्जिनियरिङ कोर्स मनपर्छ नि त इन्जिनियरिङमा थुप्रै हुन्छ है इन्जिनियरिङ है जस्तो यहाँ चाहिँ 13 इन्जिनियरिङ छ है इन्जिनियरिङ नेपालमा 13 किसिमको टाइप्सको पढाइ हुन्छ अन्डर सिटिभिटी है त यो डिप्लोमा टेक्निकल चाहिँ सबै सिटिभिटी अन्डरमा पढाइ हुन्छ है त त्यो 13 चाहिँ के छ भने चाहिँ एउटा फर्स्टमा सिभिल इन्जिनियरिङ भनेको थाहा छ यदि तिमीहरूलाई बाटोघाटो केही कन्स्ट्रक्सन गर्न मन छ घरहरू कन्स्ट्रक्सन गर्न चाहेको होइन त्यो निलो ह्याट लगाएको हुन्छ नि त्यो लगाएर यस्तो गरेर त्यो गर्न मन छ भने चाहिँ तिमीहरूलाई सिभिल इन्जिनियरिङ तिमीहरूले डिप्लोमामा गर्न सक्यौ बुझ्यौ अर्को छ तिमीहरूको मेकानिकल इन्जिनियरिङ बुझ्यौ मेकानिकल इन्जिनियरिङ भनेको कस्तो भने चाहिँ मेसिन रिलेटेड इन्जिनियरिङ गर्नु के यो बाइकले कति तेल खायो हिसाब किताब गर्छु ल यसलाई तेल कम खाने गराउँछु टेक्नोलोजी हुन्छ नि त 200 cc पल्सर भन्दा 125 cc पल्सरले कम तेल खान्छ नि त किन खान्छ होला सबै कुराहरू थोरै एकदम लो कन्जम्पसनवाला गराइया हुन्छ कि मेसिन पनि सानो गराइया हुन्छ सबै फुल फ्युलहरूदेखि लिएर सबै टायरहरूदेखि लिएर सब कुराहरू सानो गराइया हुन्छ नि त्यो गराउने काम सबै टेक्नोलोजी कसले गर्छ मेकानिकल इन्जिनियरिङले गर्छ बुझ्यौ यदि तिमीहरू त्यस्तो टाइपको इन्ट्रेस्टेड छौ भनेपछि के होइन अर्को हुन्छ तिमीहरूको इलेक्ट्रिकल इन्जिनियरिङ अघि ब्लक कसले तानेको थियो उसले तानेको थिएन हो इलेक्ट्रिसिटी रिलेटेड तिमीहरू इन्जिनियरिङ गर्नु पर्यो भनेपछि होइन इलेक्ट्रिसिटी विद्युत के विद्युततिर इन्ट्रेस्टेड छ भने चाहिँ त्यतातिर तिमीहरूले जान सक्यौ डिप्लोमाको कुरा हो है त इन्जिनियरिङको कुरा अर्को के छ भू यो पृथ्वी सम्बन्धी यस्तो ल्यान्डस्केप सम्बन्धी कसैलाई इन्ट्रेस्ट छ कसैले छ सबैले चाहिँ हात यहाँ टर्मिनेसनमा जो जसलाई इन्ट्रेस्ट छौ म त्यति मात्रै एक्सप्लेन गरिदिन्छु है त किनकि हामीसँग टाइम लिमिटेड छ जियो सम्बन्धी ल जियो सम्बन्धी कस्तो हुन्छ भने चाहिँ पढाइ होइन तिमीहरूको ल्यान्डस्केप कहाँ कहाँ गयो जस्तो रक नेटिङ अहिले बाढी के अरे हाम्रो यो रेनी सिजनमा चाहिँ एकदमै ल्यान्डस्लाइड धेरै हुन्छ नि होइन त्यति बेला चाहिँ उनीहरूको काम हुन्छ क्या त्यो ल्यान्डस्केप हुनुभन्दा ल्यान्डस्लाइड हुनुभन्दा पहिला नै रक नेटिङ भन्ने हुन्छ क्या तिमीहरू सिन्धुलीतिर अलिक माथि लाङ्चाङतिर गयो भनेपछि पाहाडतिर पुरै जाली लगाइदिया हुन्छ कि अब चाहिँ तिमीहरूले कहिले टुरतिर गयो पाहाडमा पुरै छप्पक जाली लाग्छ भनेपछि के भन्ने त्यसलाई रक नेटिङ भन्ने त्यो रक नेटिङ गर्दा के हुन्छ पहिरो जानबाट रोक्छ अड्डाउँछ त्यसले है त बुझ्यौ नि अर्को छ तिमीहरू कम्प्युटर इन्जिनियरिङ कोही इन्ट्रेस्ट छ कम्प्युटर इन्जिनियरिङमा कोही छैन अर्को आइटी भनेर त सुनेको छ नि इन्फर्मेसन तिमीहरूको आइटी भन्ने बित्तिकै इन्फर्मेसन टेक्नोलोजी रिलेटेड चाहिँ त्यहाँ सबै कुराहरू हुन्छ कि जस्तो ह्याकिङ सुन्छौ नि ब्याङ्कै ह्याकिङ भयो त्यत्रो 10 crore भन्छ त्यसलाई चाहिँ होइन तर इथिकल आइटी अफिसरहरूले के गर्छ भनेपछि कसैले ह्याक गर्न लाग्यो अथवा सर्भरमा कुनै बगहरू छ होइन बग भनेको कोही त्यो सिस्टममा छिर्न खोजिरहेछ सिस्टममा छिर्न खोजिरहेछ भने त्यसलाई चाहिँ एउटा जस्तो ढोकाबाट बाहिर छिर्नको लागि के गर्नुपर्छ त्यो हल्ला गर्नुपर्छ नि इथिकल आइटी अफिसरले चाहिँ के गर्छ भने चाहिँ ढोकालाई चाबी लगाउने काम गर्छ बुझ्यौ अब चाबी त अब नन इथिकलले के गर्छ ढोका त फोरेर पनि जान सक्छ नि त खोज्न सक्छ नि त तर त्यो ढोका फोर्छ कि भनेर चाहिँ के गर्छ भने चाहिँ स्टिलको ढोका लगाइदिन्छ पछि होइन अब स्टिलको तोड्नलाई पनि प्रायः एकदम आरी सारी ल्याएछ रङमा चलाएछ होइन अब स्टिलको पनि उयो राख अब के गर्ने प्लाटिनियमको राख्नुपर्छ भनेर प्लाटिनियमको ढोका लगाइदिन्छ कि अब त ढोकाबाट अब उपाय भएन झ्याल परेर निस्किन्छु भन्ने हुन्छ होइन झ्यालतिर लाग्छ त्यो नन इथिकल ह्याकर कि नन इथिकल र इथिकल भनेर के भने चाहिँ एउटा कानुन रिलेटेड कानुनलाई फलो गर्ने एउटा कानुन विपरीत जाने हो यति हो है त अनि झ्याल परेर जान खोज्यो अब झ्यालको लागि त्यो इथिकल आइटी अफिसरले चाहिँ झ्याल सम्बन्धी काम गर्छ बुझ्यो होइन आइटी अफिसरको यति धेरै अबको भनेको जेनेरेसन अबको जेनेरेसन भनेको साइन्स एन्ड टेक्नोलोजी भन्छ नि टेक्नोलोजी अन्तर्गत आइटी पनि आउँछ है त त्यही नै हो कुरा हुने बुझ्यौँ त्यही भएर नेक्स्ट
साइन्स त छँदैछ साइन्स पछि इन्फर्मेसन टेक्नोलोजीको पनि राम्रो स्कोप छ है त बुझ्यौ तिमीहरूले यदि आईटी पढ्ने सोचिरहेछ भने चाहिँ यहाँ त धेरैले इन्ट्रेस्ट देखायो नि तिमीहरूले आईटी गर्यो भने चाहिँ कसैको जबै खानुपर्छ भन्ने हुँदैन कि आफै पनि के गर्न सक्छौ जस्तो कि अब बिजनेसम्यानहरू हुन्छ खतरा खतरा होइन उनीहरूको चाहिँ अब जस्तो ब्याङ्क ब्यालेन्स हुन्छ अथवा कुनै कोही कुराहरू हुन्छ होइन तिमीहरूलाई चाहिँ एज अ आइटी अफिसरको रूपमा अब तिमीहरूले ह्यान्डल गरिदिन सक्छौ कि बुझ्यौ सुनेको छौ आर्किटेक्चरल इन्जिनियरिङ भनेर के गर्छ डिजाइन गर्छ घर कस्तो गराउने भनेर डिजाइन गर्छ होइन गाडी कस्तो गराउने भनेर डिजाइन गर्छ होइन अब प्रोजेक्टर त यस्तो छ होइन प्रोजेक्टको खतरा खतरा डिजाइनको हुन्छ कि कुन डिजाइनको कस्तो गराउने भनेर त्यसले डिजाइनको काम गर्छ डिजाइन मात्रै गर्छ त्यसले बनाउँदैन है सुनिरहेछौ नि आर्किटेक्चरल इन्जिनियरिङले डिजाइन मात्रै गर्ने कापीमा लेखेर नै डिजाइन मात्रै गरेर नि कति मजाले बुझी पैसा चाहिँ लेखेको छ पैसा गरेर चाहिँ सजिलो काम होइन त्यो भने त्यो गराए त्यो बनाएर चाहिँ बाँकी अरू इन्जिनियरिङ हुन्छ नि उनीहरूलाई चाहिँ सामानहरू बनाउने बुझ्यौ अर्को कुरा छ हाइड्रो पावर इन्जिनियरिङ हाइड्रो पावर सुनेको छ के हो विद्युत पनि होइन पानी रिलेटेड हो पानीबाट विद्युत निकाल्ने प्रोसेस होइन ठुलो ठुलो ड्याम गराउँछ लाखौँ करोडौँ रुपियाँ खर्च गरेर ड्याम गराउँछ नि त्यहाँ चाहिँ जनशक्तिको पनि त्यतिको आवश्यक पर्छ कि बुझ्यौ हो यदि तिमीहरूले त्यो रिलेटेड इन्जिनियरिङ गर्यो भनेपछि चाहिँ त्यहाँ पनि जब हुन्छ बुझ्यो माइनिङ साइनिङ चाहिँ डर हुन्छ नि मर्दै मर्नुपर्छ फेरि माइनिङ हुन्छ मर्नु त मान्छे मर्छन् है त दस बिस पाले एउटा मजाको थिएँ है अर्को एउटा अटो मेकानिकल इन्जिनियर हुन्छ अटो सटो बनाउँछ नि इन्जिनियरिङ पढेर बनाउन पढेर बनाएपछि अझै राम्रो हुन्छ है त पढेर बनाएपछि अझै राम्रो हुन्छ तिनीहरूले केही सामान सामान अलिक खतरा थिए अप्ठ्यारो सामान बिग्रियो भने तुलसीको घरै पठाउनु पर्छ नि त तर पढेर आएपछि चाहिँ सबै आफैले बनाउन सक्छन् है त बुझ्यो अर्को छ बायो मेडिकल इक्विपमेन्ट इन्जिनियरिङ सुनेको थियो त्यो भनेको कस्तो रहेछ अस्ति कोरोना भाइरस आयो नि आयो नि सबैले त्यो टिक टिक हान्ने त लगायो नि हो त्यसलाई के भन्छ त्यो इन्जिनियरिङ गर्नेलाई सुई होइन हो पहिला यस्तो गराएर यस्तो गरेर 5 मिनेटसम्म कुर्नु पर्छ हेर्नु पर्छ नि खासै नि सबैले नापेको थियो यस्तो राखेर यस्तो गर्नेवाला त्यो लेभलको टेक्नोलोजी दिन त कसले गर्यो बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङले के गर्ने रहेछ सजिलोभन्दा सजिलो गराउँछ के थाहा भविष्यमा हामीले यतिकै चस्मा लगाएर भित्र हामीलाई पनि कलेजमा के समस्या हेरेर तिमीहरू बनाऊ न त्यस्तो पढेर त्यस्तो पनि मजा आउँछ एग्रिकल्चर इन्जिनियरिङ भन्छ होइन अब इन्जिनियरिङ एग्रिकल्चरहरू हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ पढाइ हुन्छ बुझ्यौ नि अर्को चाहिँ हेल्थ एन्ड मेडिकल साइन्स हुन्छ है त कोही हुन्छ नर्सिङ गर्ने कोही छ यहाँ नर्सिङ बन्छ हो गोगे पत्ता लाग्दैन इम्पोर्टेन्स हुन्छ बुझ्यौ रेडियोग्राफी भन्ने सुनेको छौ डाक्टर भन्दा त महत्त्व अरू नै हुन्छ
Sama-sama.
अनि साझा बिहान दिउँसो जति बेला पनि मासु भात मात्रै खाएर एक महिना एक वर्ष खाऊ भने त्यति बेला खाइरहन बाँच्न सक्छौ सक्दैन सुन है त्यस्तो सकिँदैन किनभने हरेक दिन चाहिँ डिफरेंट टेस्ट गर्ने मन लाग्छ के त्यसैले घर त हामी सबै बनाउनौ होटलमा जान्छ हामी होटल म्यानेजमेन्ट त्यसलाई म्यानेज गर्ने ऊ चाहिँ एकदमै राम्रो पैसा हुन्छ Wait.
Aku
कुरा गरौ प्लस 2 त्यो त डिप्लोमाको कुरा भयो प्लस 2 पढे जागिर खायो पढे जागिर खायो सुम्मै आ हो भन्छ पढे जागिर आ हैन यो हो हैन पढि रह्यो हो पढि रह्यो हो है है जागिर पछि खाइन्छ तिमीहरुले हायर डिग्री ल्याए भने चाहिँ बढुवा हुने त्यस्तै अरु इन्स्पेक्टरले डिसी के रे पीएसपी समथिङ एसे वाई जेट के हुन्छ नि माथि हैन त्यहाँ नगरको लागि चाहिँ डिग्री हुन्छ साइन्स विषय अरु अरु एमडीजी अरु अरु लिएर पढ्नु भन्दा एजुकेशन लिएर पढ्दाखेरि चाहिँ सजिलो हुन्छ किन थाहा छ सजिलो हुन्छ त्यो चाहिँ लेखले डिग्री हासिलको लागि चाहिँ एजुकेशन लिएर पढ्यो भने चाहिँ सजिलो हुन्छ रादर देन अरु विषय हैन कम्प्लिकेटेड हुन्छ अलि हार्ड वर्किङ गर्ने हुन्छ नि त जस्तो अब म साइन्स पढ्छु एटलिस्ट के नभए पनि दिनको चाहिँ 6-7 घण्टा चाहिँ रेगुलर दिनै पर्छ के हैन अनि असाइनमेन्ट होस् या त प्रोजेक्ट होस् या त अरु केही रिसर्च होस् या त प्र्याक्टिकल होस् हैन टाइम दिनु पर्छ तर एजुकेशन पछि त्यति धेरै दिनु पर्दैन दिनु चाहिँ पर्छ तर त्यति धेरै नदिनु हुन्छ तर आर्मी पुलिस बन्नको लागि चाहिँ त्यो वन अफ द बेस्ट हुन्छ त्यो पछि पनि डिस्कस गरौँ फर्स्टमा साइन्सको म्यानेजमेन्ट म्यानेजमेन्ट पढ्दा के हुन्छ होला थाहा छ अहिले डिस्कसन गरौँ त्यो होटल म्यानेजमेन्ट पनि म्यानेजमेन्ट अन्डरमा आउँछ ल वकिल हजुर वकिल साहब नमस्कार मेरी बुढीले त छोडेर गइसके के गर्नु मान्छेलाई कुन मुद्दा मामिला लगाउनु पर्यो पैसै लगिने त्यसले त मेरो सम्पत्ति लगिने खतम मलाई त न्याय दिनुहोस् वकिल भन्नु पर्यो नि वकिल पनि धेरै वकिल हुन्छ नि वकिल पनि 7-8 प्रकारका वकिल हुन्छ ह्युमेनिटिज के होला मानवता साइन्स अंडर साइन्स हो यसमा अझै के छ नि यता अझै कन्डिसन छ साइन्स त थोरै कुराहरुमा चाहिँ मैले गाह्रो गर्दछु है त सुन न साइन्स पढ्ने त कसैले इन्ट्रेस्ट त गरेन हौ एक दुई जना छौ म्यानेजमेन्ट छुट्टै छ सुन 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 साइन्स पढ्ने त इन्ट्रेस्ट त गरेन तर म थोरै कुरा भन्छु है त साइन्स पढ्यो भने तिमीहरु हेर यहाँ मैले यहाँ फर्स्टमा साइन्स राख्नुको पनि छुट्टै यहाँ उद्देश्य छ तिमीहरूले साइन्स पढ्यो भनेपछि प्लस टूमा ब्याचलरमा मास्टर्ससम्म त पढ्दैनौ सबैले दिएको गरेर हामीलाई त भइसक्छौ पढ्ने इच्छा जाग्यो भने पढे त्यही पनि साइन्स पढ्दा गर्दै तिमीहरू पाक्क दिक्क भयो केमिस्ट्रीको त्यो रिएक्सन गर्दा गर्दै उक्कै भयो बायोलोजीको त्यो फोटोसिन्थेसिस मान्छेल एनिमल्स उक्कै भयो भनेपछि म्यानेजमेन्टतिर तिमीहरूको अप्सन हुन्छ लतिर हुन्छ ह्युमेनिटिजतिर हुन्छ एजुकेसनमा पनि तिमीहरूलाई पढ्न सक्छ तिमीहरूले ब्याचलर तर तिमीहरू सुरुमै म्यानेजमेन्ट अथवा ह्युमेनिटिज एजुकेसन पढ्यो भनेपछि साइन्टिस्ट बन्छु भन्यो भनेपछि साइन्स पढ्न थाल्नुहोस् केही लेभलबाट पढ्नुहोस् है बुझ्यौ नि साइन्सको साइन्सको करियर पनि धेरै छ जस्तो बायोलोजीमा भयो म बायोलोजी स्टुडेन्ट हो है साइन्सको पनि बायोलोजी
ऊ डक्टर हो ऊ पनि डक्टर बन्ने साइन्स का अंडर में आउँछ है त म बायोलॉजी को पनि के हो जूलॉजी जूलॉजी हो जूलॉजी में पनि अझ के हो स्पेशलिस्ट अझै छैन हैन इन्भायरोमेन्टलिस्ट अब त्यहाँ इन्भायरोमेन्ट एजुकेसन एजुकेसन गरा बगेर ल्याब च्याबतिर गए मेडिकलतिर गए सबै चाहिँ बायो रिलेटेड आउँछ बुझ्यौ यो जवान माथि हेर्ने चाहिँ ऊ पनि बायोलोजिस्ट हो म पनि बायोलोजिस्ट हो ऊ एमबिबिएस पनि बायोलोजिस्ट हो बायो अन्डरमा पढ्नु पर्छ क्या डक्टर बन्ने होस् चाहे जेसुकै होस् होइन भेटनरियन बन्ने होस् त्यहाँ अब जेसुकै बने पनि बायो रिलेटेड कुरा आउने बित्तिकै चाहिँ बायो दाँतको कुरा पनि बायोबाटै हुन्छ है त एमबिबिएस गर्नुपर्छ डक्टर है त अर्को कुरा आउँछ केमिस्ट्री त्यो बनाउँछन् नि पटक्का बनाउँछन् नि त्यो होइन केमिस्टले चाहिँ केमिकल रिएक्सन गर्छ सर्टेन पाउडरहरू युज गरेर चाहिँ इन्फ्लामेटरी पावर चेन्ज है स्पेसिफिकमा पुरा त्यो पटक्का सम्झिरहेको छु पटक्कै पटक्का भन्सारहरूमा जो जबर खान्छन् नि टेक्निसियनहरूको अघि नानीले कुरा गरिन् होइन त्यो रिलेटेड चाहिँ अब सबै कुराहरू हुन्छ नि केमिस्ट्रीको अन्डर आउँछ नि डिपेन्सिल त्यति ठिकमा गरिने भनेपछि अथवा फ्यासनबाट गयो भनेपछि चाहिँ केमिस्ट्री लिनुपर्छ क्या टेक्निसियनतिर चाहिँ उतातिर केमिकल कम्पोनेन्टहरू चेक गर्नुपर्ने हुन्छ केमिस्ट्री ऊ फ्युचर केमिस्ट यदि पढेपछि केमिस्ट्री रिलेटेड कुरा त्यता पढे अर्को सुन फिजिक्स फिजिक्स पनि पढ्छ नि अन्त सामान्य दुई चार पन्ना के पढ्छ आठ पन्ना होइन यत्रो पढ्नु हाम्रो प्रश्नमा है यत्रो यत्रो किताब यत्रो एउटै किताब डेढ दुई केजीको थियो बुझ्यो बाह्र पन्ध्र सय केज थियो रिलेटेड चाहिँ कस्तो बन्छ भने एभ्री स्पेसतिर गर्नु पऱ्यो होइन कुन इन्जिनियरिङतिर जानु पऱ्यो भने सबै इन्जिनियरिङ इन्जिनियरिङ भने सब इन्जिनियरिङ आयो क्या चाहे एरो स्पेस होस् चाहे मेकानिकल होस् जेसुकै छैन फिजिक्स पढेर बन्छ बुझ्यौ अर्को कम्प्युटर साइन्स छ आइटी अफिसर बुझ्यौ कम्प्युटर रिलेटेड काम गर्ने बुझ्यौ अर्को छ इन्जिनियरिङ सिभिल इन्जिनियरिङदेखि लिएर सबै आएर इन्भाइरोमेन्टल साइन्स भनेको इन्भाइरोमेन्ट रिलेटेड कुराहरू गर्ने पहिलाको बर्निङ इस्यु के छ थाहा छ तिमीहरूलाई जियोलोजी भनेको चाहिँ तिमीहरूको पृथ्वी सम्बन्धी पढ्नुपर्छ है माटो सम्बन्धी चट्टान सम्बन्धी जियो जियोलोजी भनेको जियो अर्थ रिलेटेड बुझ्यौ अर्को छ म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स कसैलाई म्याथ विषय मनपर्छ साइकोलोजी पढाइ हुन्छ यसमा है प्लस टू लेभलमा सुन्नु साइकोलोजी अघिको साइकोलोजी सिकाउने भने यसमा साइकोलोजी सबै कुरा हुन्छ है जस्तो तिमीहरू यहाँ बसिरहेछौ यता फर्केर हल्ला गरिरहेको छ कोही यस्तो गरिरहेको यस्तो गरिरहेको यस्तो गरिरहेको कोही यस्तो गरिरहेको कोही यस्तो गरिरहेको ता यस्तो गरेर गफिरहेको छ होइन हो यो समय चाहिँ साइकोलोजी या साइकोलोजिस्टको आयो भने चाहिँ तिमीहरूको बिहेभियर अब्जर्भ गर्छ क्या त्यो पनि छुट्टै हुन्छ रिसर्च पेपरहरू यस्तो भइरहेको छ अर्को छ न्युट्रिसनल एन्ड डाइट डाइट रिलेटेड के जिमहरू जान्छ नि बडी बिल्डर तिनीहरूले चाहिँ ओभर कति रूपमा के न्युट्रिसन खाने भनेर चाहिँ सुनिरह अमेरिका जानेलाई बडी सडी बनाउनेलाई त कहाँ मात्रै फोटोमा हेरेर आउँछ त नि गराउनु पऱ्यो नि त्यही त लसुन है न्युट्रिसनल एन्ड डाइटमा के हुन्छ भने चाहिँ पत्र पत्र बडी बिल्डरहरू हुन्छ नि बिहाइन्ड द सिन बडी बिल्डरहरूले पनि न्युट्रिसनल एक्सपर्टिजहरू चाहिँ हायर गरेर हुन्छ कि बुझ्यो
सबैले बाहुबली मुगेर छ बाहुबली ताहुबली जे हो साना बली जे हो नि ल हुन्छ यार सुन नि यार यार हिरो पोतिर बाबा हिरोको जस आफ्नो बाबुको नाम भनेर त अस्ट्रेलिया अमेरिका पठाइसक्यो थिए ला सुन सुन जोन है परवासले नि त्यो असाइनमेन्ट त्यो आउट कुरा है तर रिलेटेड यही कुरा है कृष्णको कुरा मेरो मोदीको कुरा गरे भनेर कुरा चाहिँ मेरो कटपा भन्ने यसले पनि भन्छ सुन सुन पालै दिनु अब मेरो खमाउने पुगिरहेको छ अब जस्तो बाबुको मारे बाहुबली पछाडिको मुभी खेला छ त्यसमा कपाल छ छोड्दैन के सुन यसमा के हुन्छ भने चाहिँ प्रभासले चाहिँ त्यो बाहुबली मुभी असाइन गर्छ भन्दा गरिसकेको चाहिँ मेरो कुनै पनि मुभी अरू साइन गरेन के त्यति बेला चाहिँ मुभीको डिरेक्टरहरू त्यहाँ थुप्रै मान्छेहरू हुन्छ नि उनीहरूले चाहिँ उसलाई चाहिँ एउटा न्युट्रिसनल डाइट प्रोफेसर खतरा मान्छे चाहिँ हायर गरेको थियो कि होइन जस कारणले गर्दा चाहिँ त्यसको त्योभन्दा अगाडिको मुभीहरूमा त्यस्तो खतरा बढी छैन नि त तर बाहुबलीमा त्यसको नेचुरल बडी हो क्या दङ्गल मुभी त हेरेको छौँ नि बेस्ट उपाय दङ्गलमा दङ्गलमा को हुन्छ हिरो यत्रो लागेर हुन्छ नि हम तो अपने बेटी को पढ़ाएंगे कुश्ती लड़ेंगे भन्छ नि पत्र आउँछ त्यसको के बुढो हुन्छ नि तर त्यस पछाडि के हुन्छ पत्र बडी बिल्डर आउँदैन नि ड्रास्टिक चेन्ज गरे हुन्छ नि हो त्यो भनेको चाहिँ एक्लै हुन्न कि एक्सर्साइज मात्रै गरेर हुन्न कि न्युट्रिसनल पनि त्यतिकै लिनुपर्छ कुन कुन न्युट्रिसन कति भ्यालु कति टाइममा कति अमाउन्टमा लिने भन्ने हुन्छ क्या हामीहरूलाई थाहा हुँदैन अमेरिकालाई सुन सुन त्यो कुरा चाहिँ सबै कुरा चाहिँ उसले एक्सप्लेन गर्छ के बुझ्यौ नि केले गर्छ अलिअलि त बुझेछ नि क्लासमा बसे त्यतिकै पुरै टाइम वेस्ट भएको त छैन नि कोहीले पुरा पुरा यस्तो गफा लगाएछन् म्यानेजमेन्ट व्यवस्थापन तिमीहरू यहाँ बसिरहेको छौ नि व्यवस्थित रूपमा बसिरहेको छौ कि अव्यवस्थित रूपमा बसिरहेको छ कुन लेभलमा हामी व्यवस्थित छौँ भन्ने कुरा फेरि आएर तिमीहरूलाई त अब होटल म्यानेजमेन्टको कुरा छुट्टै हुन्छ है ल है म्यानेजमेन्ट पढ्छौ फ्युचरमा तिमीहरूले चाहिँ अब 5 वर्ष 10 वर्ष पछाडि म यो भन्छु भनेर सोचेर अहिले लक्ष्य लिएर चाहिँ म्यानेजमेन्ट पढ्नुपर्छ के लक्ष्य लिनु पऱ्यो भने चाहिँ यदि तिमीहरू ब्याङ्कमा खतरा म्यानेजर बन्नु बन्नु छ ब्याङ्कमा जाने बित्तिकै के हुन्छ एउटा आवाज आउँछ नि ब्याङ्कमा एकदम पपुलर आवाज आएर आउँछ ब्याङ्कमा जाने बित्तिकै कुन होला त्यो आवाज त्यहाँ होइन बस्ने ए त्यहाँ होइन बस्ने त्योभन्दा अलि उता भित्रको एउटा एकदम लोनको सिफारिस गर्नु पर्यो हजुर सर गर्दन हजुर सर गर्दन म्यानेजरलाई खतरा म्यानेजर भन्ने बुझ्यौ फेरि हजुर सर मेरो पेट दुखेको छ होइन त्यहाँनिर के भनिदिएको म्यानेजर परेर होटल म्यानेजर होटल म्यानेजर सामान्य स्कुल म्यानेजर हुन्छ हुन्छ है टिम म्यानेजर हुन्छ है त टिम म्यानेजमेन्ट गर्ने हुन्छ म्यानेजर कि तिमीहरूलाई सबै प्रोपर आइडियाहरू हुन्छ थाहा छ तिमीहरूलाई कोही यहाँ बिजनेसम्यान बन्नेको इच्छित छ एडमिनिस्ट्रेटर गर्नु छ बिजनेस एडमिनिस्ट्रेटरले के गर्छ बिजनेस गर्दैन होइन आइडिया दिन्छ हाम्रो गाउँघरमा चाहिँ त्यो त आइडिया त कमी छैन आइडिया त त्यही पनि सिस्टमेटिक वे सबै कुराहरू चाहिँ
यो मान्छेले दिन्छ के भयो भनेपछि के हुन्छ भएन भनेपछि के हुन्छ भएन भनेपछि पछाडितिर ओभरकम गर्ने भनेर म्यानेजमेन्ट पढिसकेपछि व्यवस्थापन तिमीलाई व्यवस्थापनतिर इन्ट्रेस्ट छ भनेपछि चाहिँ अब म्यानेजमेन्ट पढ्न सक्छौ. करियर नै राम्रो छ है म्यानेजमेन्ट गर्नु. यो होइन कि साइन्समा मात्रै राम्रो करियर छ भने आउँदैन, बुझ्यौ? साइन्समा मलाई इन्ट्रेस्ट लाग्छ, मलाई एनिमल लाग्छ, म पढेको उसलाई इन्ट्रेस्ट नभएनु. अब डक्टर भन्छ भेटनरी डक्टर भइसक्यो होइन, त्यस्तै तिमीहरूको डक्टर मान्न सक्यो, त्यो त आफ्नो इन्ट्रेस्टको कुरा अब. त्यस्तै कोही म्यानेजमेन्टतिर इन्ट्रेस्ट छ भने चाहिँ म्यानेजमेन्ट पढ्न सक्छ है त. क्रिमिनल लयर भनेर हुन्छ, क्रिमिनल भनेको क्राइम रिलेटेड अपराध गर्छ. कसैलाई छुरी बोक्दियो, कसैलाई सास बुझेर मारिदियो, खै केही छैन त्यहाँ अर्डर हो जुडिसियलतिर आउँछ है त. अर्को हुन्छ लिगल जर्नलिस्ट. लिगल जर्नलिस्ट भनेको के थाहा छ? थाहा छैन लिगल जर्नलिस्ट भनेको थाहा छ? लिगल जर्नलिस्ट भनेको के अरे? पत्रकार बन्नलाई पनि ल पढ्नु पर्यो. अरे बताइदिनुहोस् बताइदिनुहोस् हजुर नमस्कार. हजुर आजको बिहानको मुख्य खबरमा हजुरहरूलाई स्वागत छ. आजको यो चिसो चिसो मौसममा तातो तातो चिया हुँदा घटनाक्रमको विवरण लिनु जस्तो अघि एक्सिडेन्ट विवरणहरू लिने होइन, त्यस्तोलाई चाहिँ लिगल जर्नल भन्छ होइन. लिगल जर्नल चाहिँ जहाँ पनि जान पाउँछ क्या, विदेशहरूमा पनि जान पाउँछ. तर यार बताइदिनुहोस् हजुरको के छ बुझ्यो नि, लिगल जर्नलिस्टको अर्थ के हो भनेर के. लिगल भनेको लिगली सर्टिफाई भएको, ल पढेको होस् उसले, सबै कुरा उसलाई चाहिँ कानुन अन्डरमा काम गरोस् बुझ्यो नि. लिगल एडभाइजर भनेको जस्तो कि मानव करोडपति छ बिजनेसम्यान छ होइन, बिजनेसम्यानलाई चाहिँ कानुन रिलेटेड कुराहरू गर्ने कि, जस्तो कि अब बिजनेसम्यानलाई अब कसैले थुप्रै आलोचनाहरू गर्छन् होइन, आलोचना गर्ने बेला अब यतिकै गएर अगाडि गएर कोही भ्याङ्गोङ बनिदिने हुन्छ नि त, त्यो किन नबोल्ने होइन. मान हानिको कुरा त सुनेको छ नि सबै, कसैलाई पनि यतिकै जताभावी गाली गर्नुहुन्न नि. फेरि मलाई उता नआलेस फेरि म मजा गरे जताभावी गर्दा हुन्छ है, त्यो भने चाहिँ मान हानिको मुद्दा लगाउन सक्छ हो. त्यस्तै के कुरामा मान हानि हुन्छ, कस्तो कस्तो कुरा बोल्नु हुँदैन, के कुरा बोल्नुपर्छ, कुन कुरा बोलेर के भइसकेको छ, त्यसलाई कसरी ओभरकम गर्ने भनेर चाहिँ यहाँ एडभाइजरहरूले लिगल एडभाइजरहरूले कुराहरू गर्छन्. तिनीहरूले सल्लाह सुझाव होइन कि कानुन रिलेटेड सल्लाह सुझाव दिन्छन् कि, त्यो कानुनमा दफा यतिमा उपदफा यतिमा यो छ नियम, त्यो नियम अमावली अनुसार तपाईँले यस्तो भन्नुभयो, यस्तो नभन्नु पर्थ्यो, र यसलाई सच्याउनुको लागि तपाईँले यति दफा यति उपदफाको अनुसार तपाईँले यो गर्नुहोस्, माफी माग्नुहोस्, खुट्टै त नपर्दा होइन, माफी माग्नुहोस्, अनि त्यस पछाडि यो बराबर भयो तपाईँको मान हानिमा केस खारेज हुन्छ भनेर जो दिन्छ नि लिगलमा होइन, के अरे कोर्टमा होइन, यही गफ मारिदिने सामान्य यस्तो हो.
त्यो त मानानीको कुरा हो जस्तो अरु कुरा पनि जस्तो के हैन अब जग्गा खायो हडप्यो जग्गा नहडप्यो त्यो एडभाइस दिने के हैन अब के रे हाम्रो यो जग्गा व्यवस्थापनको तपाईँकी उपतपाईँकी अनुसार चाहिँ कुनै पनि जग्गा मिस्नु हुँदैन भनेर यस्तो तथा छ यस्तो नियम कानुन छ तपाईँले चाहिँ यस्तो यस्तो गर्नु भएको रहेछ यस्तो नगर्नुहोस् भनेर सल्लाह सुझाव दिने एडभाइजर दिने के लिगल एडभाइजर भनेर त हुन्थ्यो कि एडभाइस दिने कानुनलाई चाहिँ के रहेछ बुझ्यौ टिकटकर के छ आज बोल्दै के अरे त्यो एकदम के यस्तो यस्तो होइन पढेरै बन्छन् यस्तो यस्तो वाला एक्टर बन्छन् हिरोहरू यतिकै फाँसीमा बने हो नि कस्तो हुन्छ भने मानव रिलेटेड जस्तो कि अब एक्ट्रेस बन्नु पर्यो तिमीहरू अब छुट्टै कम्युनिकेसन कन्सल्टेन्ट बन्नु पर्यो होइन या त इङ्ग्लिस ल्याङ्ग्वेजहरूलाई नेपालीमा ट्रान्सलेट गर्ने या त अरू अरू ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने होइन थुप्रै कुरा आओस् होइन अब डिफ्रेन्ट प्रोफिट एन्ड नन प्रोफिटेबल अर्गनाइजेसनहरूमा चाहिँ तिमीहरू इन्भल्भ हुन सक्छौ कि बुझ्यौ फर्दरमोर अरू ऊ गर्न सक्छ तिमीहरूले चाहिँ करियर अपर्च्युनिटिज इन ह्युमेनिटिज भनेर सर्च गर्यो भने चाहिँ गुगल यताउता चाहिँ तिमीले सबै भेट्छौ है बुझ्यौ नेक्स्ट हो एजुकेसन है एजुकेसन तिमीहरू पछि गएर टिचर बन्नु मन छ प्रोफेसर बन्नु मन छ अथवा कुनै लाइब्रेरी होइन अब हाम्रो यहाँ त स्कुलमा त छैन तर बाहिरतिर गयो भने चाहिँ के भन्यो कि हामीले कलेजमा पनि लाइब्रेरियनहरू हुन्छन् कि लाइब्रेरी ठुलो ठुलो लाइब्रेरी हुन्छ होइन थुप्रै किताबहरू हुन्छन् होइन त्यहाँबाट इस्यु गर्नको लागि चाहिँ त्यहाँ लाइब्रेरियनहरू बसिन्छन् कि त्यो बन्नु छ अथवा स्पोर्ट पोजहरू एकाडेमिक डिनहरू डिनहरू सुन्छ नि डिन कफी जानु पऱ्यो यताउता अहिले सुन्दैन पछि गएर सुन्छौँ कि त्यो बन्नको लागि पनि एउटा एजुकेसनबाटै जान्छन् त्यति प्रायः जस्तो अब हुन त फिल्ड अनुसार गर्ने त फिल्ड एक्सपर्टिजलाई राख्छ खासमा एजुकेसनबाट गाउँबाट राख्नुले चाहिँ एजुकेसन पर्टिकुलरली पिएचडी गऱ्यो भने चाहिँ यो फिल्ड एक्सपर्टिज मान्छ होइन त्यसको लागि पनि राख्छ अनि स्कुल काउन्सल कलेज प्रोफेसर होइन सबै चाहिँ एजुकेसन पढेरै हुन्छ बुझ्यौ यानि कि एजुकेसन पढेपछि टिचिङ रिलेटेड जानु पऱ्यो भनेपछि चाहिँ एजुकेसनमा जानु पऱ्यो एजुकेसन पढ्नु पऱ्यो अगाडि गएर बोलाउनु पऱ्यो पऱ्यो अगाडि गएर बोलाउने बोल्नु पऱ्यो भनेर सिकाउनु पऱ्यो भने चाहिँ यहाँ ए यस्तो हुन्छ सुन है उसले भने एकदम सही हो सुन सुन उसले एकदम इन्ट्रेस्टिङ कुरा गरेछ नि पढ्नेको लागि जस्तो फरेस्ट्री पढेपछि चाहिँ तिम्रो डिप्लोमा कोर्स हुन्छ होइन तिमीले फरेस्ट्री पढ्यो भने चाहिँ प्लस टू पढ्नु पर्दैन कि तिमीले डिप्लोमा र सुन त्यहाँ डिप्लोमा र प्री डिप्लोमा भन्ने हुन्छ नि सुन है ध्यान दिएर सुन यो एकदम इन्ट्रेस्टिङ क्वेसन हो प्री डिप्लोमा भने कति महिना कोर्स हो 18 महिने डिप्लोमा भने 3 वर्ष प्लस टू कति वर्षमा भ्याइन्छ 2 वर्षमा डिप्लोमा गऱ्यो भनेपछि प्लस टू लेभलको तिमीहरू सर्टिफाइड हुन्छौ है प्री डिप्लोमा गऱ्यो भने चाहिँ तिमीहरूले प्लस टू लेभलको तिमीहरू सर्टिफाइड हुन्नौ तर डिप्लोमा कोर्स कुनै पनि फिल्डमा तिमीहरूले डिप्लोमा कोर्स गरेछ भने चाहिँ यतातिर एनबीको इक्जाम दिनु पर्दैन तिमीहरू त्यतिकै बराबरको सर्टिफाइड हुन्छौ भन्नु खोजेको बुझ्यौ यति बुझ कि एकातिर जाऊ भनेपछि 2 वर्षको कोर्स छ एकातिर गर्दाखेरि 3 वर्षको कोर्स छ 2 वर्षको कोर्सलाई चाहिँ एनबीको अन्डर नेपाल राष्ट्रिय के अरे राष्ट्रिय परीक्षा बोर्ड अनुसारको अन्डरमा इक्जाम दिनुपर्छ भने चाहिँ यता 3 वर्ष सिटी 3 वर्षको कोर्स चाहिँ फरेस्ट्री चाहिँ सिटिभिटीको अन्डरमा इक्जाम दिनुपर्छ कि र सिटिभिटी र एनबीको तिम्रो 2013 तर्को समथिङ एक्ज्याक्ट मैले इयर चाहिँ बिर्सेँ त्यति बेला चाहिँ काउन्सिलबाट कस्तो बाटो भनेपछि प्री डिप्लोमालाई चाहिँ नमान्ने डिप्लोमाको 3 इयर्स कोर्स र यतातिरको एनबीको 2 इयर्स कोर्सलाई चाहिँ इक्वली के अरे भ्यालिड मान्ने बराबर मान्ने भनेर चाहिँ भन्छ तिमी चाहिँ यदि फरेस्ट्री पढ्यो भनेपछि आइएससी फरेस्ट्री गर्छौ बिएससी फरेस्ट्री गरेर ब्याचलर गर्छौ नि यतातिर हाम्रो ब्याचलर र तिम्रो ब्याचलर चाहिँ इक्वली भ्यालिड मानिन्छ त्यो पनि हुन्छ जस्तो तिमी 12 पास गरेर उतातिर फरेस्ट्रीमा जान्छौ भने पनि इक्वली हुन्छ तर पी डिप्लोमा गऱ्यो भने चाहिँ पाउँदैन है किनभने 18 महिना कोर्स हुन्छ मान्दैन है त तर डिप्लोमा गऱ्यो भने चाहिँ मान्छ अरू केही क्वेसन छ हजुर हो तिमी एमबिबिएस गर्नु पऱ्यो भने चाहिँ होइन प्लस टूमा तिमीले साइन्स लिनु पऱ्यो बायो पनि लिनु पऱ्यो होइन बायोलोजी होइन बायोलोजी लिएपछि तिमी चाहिँ अब एमबिबिएस इन्ट्रान्सको लागि काठमाडौँ जानु पऱ्यो नेम समथिङ हेर्छ भने त्यहाँ थुप्रै छन् होइन त्यहाँ इन्ट्रान्स दिनु पऱ्यो इन्ट्रान्स सिकिसकेर चाहिँ पास हुनु पऱ्यो राम्रो सिकिसकेर चाहिँ अब कुन डक्टर बन्ने भनेर चाहिँ त्यहाँ स्पेसिफिकेसन पछि गर्ने जस्तो नाम सम्बन्धी अब मान्छेले चेकजा सम्बन्धी भेटनरी सम्बन्धी अरू केही होटल म्यानेजमेन्टको बारेमा
management ko barema hotel management ko barema timaru chai plus 2 chai management liyera parcha haina tya chai euta chutai optional ke huncha hotel management parne bhanne huncha ke ani to hotel management padisakepachi tyako different courses haru chai english ma le ke huncha ma tyo idea chain haina tara padisakepachi ke huncha bhanne chai timaru further chai aba bachelor garchau hola aipachi higher study ko lagi bhanne pachi bachelor garyo bhanne pachi chai होटल लाइन में चाहिए उड़ा सर्टिफिकेट और सब चीजें लाइसेंस बनाने को पड़ता है लाइसेंस बनाने से जैसे कि वो नेशनल मार्केट में इंटरनेशनल जहाँ भी जाने सकते हो काम करो इसीलिए करो बनना सकते हो क्या भीतर भी क्या बनने वाली है बनने की वो एक और क्वेश्चन और क्या क्वेश्चन क्रिकेटर भाई यार के सुन न क्रिकेट प्लेयर त प्र्याक्टिस त गर तर मैले के भन्दै थिए यहाँ एजुकेशन हो एजुकेशन पढ प्र्याक्टिस उले एग्जाम पनि दे है भाइ यो सबै आर्मी को पनि त्यही हो तिमी एजुकेशन पढ होला फोक ट्रेनिङ गर एजुकेशन थैंक यू भाई।